हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। श्रीमद् भागवत महापुराण को जय। प्यारा भक्त भागवतहरू, चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा यतिखेर हजुरहरू आजको नयाँ भाग 41 मा उपस्थित भइसक्नु भएको छ। तपाईँ हामी उपस्थित भएका छौँ। यहाँ जो कपिल भगवान हुनुहुन्छ, कपिल भगवानले आफ्नी माता देवहूतिलाई बहुत सुन्दर ज्ञान दिनुभएको छ। प्यारा भक्त भागवतहरू, जसको दृष्टि जस्तो हुन्छ उसले त्यस्तै दृष्टि देख्दछ। हिजो हामी यहाँ पुगेका थियौँ। दुर्योधनले जगतमा कोही सन्त फेला पारेन नि त, होइन? उसको दृष्टिमा त कोही सन्तै थिएन। ल हेर्नुहोस् त, उसलाई सबै दुर्जन लाग्दथ्यो, सबै उसका लागि दुर्जन भए। त युधिष्ठिरले कोही दुर्जन भेट्नु भएन, खोज्दा पनि भेट्नु भएन। उहाँले सबै सज्जन मात्र देख्नुहुन्थ्यो र उहाँले सबैलाई सज्जन नै पाउनुभयो। यसको मतलब सन्तहरूको धर्म लक्षणमा तितिक्षालाई प्राधान्य दिएको छ। यसरी बताइएको छ। सन्तहरूको धर्म लक्षणमा यसरी बताइएको। सहन गर्यो भने सुखी हुनेछौ, सहन गर्न सकिएन भने दुखी भइन्छ। जे कुरा पनि त त्यही हो नि, होइन र? अलिकति दुःख पर्यो, सहन गर्न सकियो त अरू रहिरहेका होलान्, अरू कराइरहेका होलान्, तर आफूलाई आनन्द भइरहेको हुन्छ। ल हेर्नुहोस् है, सन्तहरूको चरित्र पढ्नु पर्दछ। सन्तहरूले कति दुःख सहनु परेको छ, तर ती दुःखको सन्तमा कुनै केही पनि असर पर्दैन। अतिशय सहन जसले गर्छ त्यही नै सन्त हो। संस्थ आफूमा स्थित रहनेवालाई के हुनुहुन्छ? सन्त हुनुहुन्छ। एकनाथ महाराज यहाँनिर पैठणमा बस्नुहुन्थ्यो। एकजना एकनाथ भन्ने महाराजी हुनुहुन्थ्यो। त गोदावरी नदी तिर जाने बाटोमा एउटा पठान बस्थ्यो। प्यारा भक्त भागवतहरू, त एकनाथ महाराज त्यही बाटोबाट स्नान गर्न जाने गर्नुहुन्थ्यो। त्यस पठानले महाराजलाई अति सताउँथ्यो। ल हेर्नुहोस्, अलिकति दुष्ट स्वभावको थियो नि। बाटामा बस्थ्यो, जहिले सताउँथ्यो, तर महाराज सबै कुरा सहनुहुन्थ्यो। एक दिन त्यस पठानले सोच्यो, यी ब्राह्मण रिसाउँदैनन् केही गर्दाखेरि पनि, होइन? त्यसकारण आज म यिनलाई क्रोधित पारेर नै छाड्छु भन्ने सोचेछ त्यो व्यक्तिले। ल हेर्नुहोस् है, अब एकजना सन्त जसको नाम थियो एकनाथ, ब्राह्मण सन्त, स्नान गर्न जानुहुन्थ्यो। बीच बाटामा बसेर यो दुष्टले जहिले सताउँथ्यो। त महाराज स्नान गरेर फर्किरहनु भएको थियो एक दिन। त्यस्तो त्यो पठान, त्यो दुष्ट व्यक्तिले महाराजलाई थुकिदिएछ। हेर्नुहोस् है, केही गर्दै रिसाउँदैन नि त यी महाराज, आज चाहिँ म क्रोधित बनाएरै छाड्छु भनेर थुकिदिएछ। त महाराज दोस्रो पटक स्नान गर्न जानुभयो। अब थुकेपछि, होइन? त फेरि त्यस पठानले महाराजमाथि फर्केर आउँदै गर्दा फेरि थुकिदियो। कयौँचोटि यो क्रम चलिरह्यो, तर महाराज क्रोधित हुनु भएन। त गोदावरीसँग महाराजले भन्न थाल्नुभयो, तिम्रो कृपा हुनाले तिमीले मलाई स्नान गर्नलाई पटक पटक बोलाइरहेकी छौ। ल हेर्नुहोस् है, सन्तले यतापट्टि पो सोच्नु, त्यसले थुकेको सोच्नु भएन, त्यसले मेरो लागि खराब सोचेर थुकेको भनेर सोच्नु भएन। ओहो, मेरो त यो भाग्य पो रहेछ कि आज सधैँ त मैले एकचोटि मात्र स्नान गर्थेँ, आज त बारम्बार स्नान गर्न पाइएको छ। ल हेर्नुहोस् प्यारे भक्त भागवतहरू, यी सन्तले यस्तो सोचे।
त त्यो पठान चाहे दुर्जनता गरिरहोस्, म आफ्नो सज्जनता छाड्न सक्दिनँ भन्ने लागेको छ सन्तलाई। त पठानले 108 पटक महाराजलाई थुक्यो। 108 पटक पुगेछ ल, हेर्नुहोस् है प्यारो भक्त भागवतहरु। र त्यति नै पटक महाराजले गोदावरीमा गएर स्नान पनि गर्नु। त अन्त्यमा त्यो पठान अन्तिममा गएर उ लज्जित भयो। ल हेर्नुहोस्, त उसले महाराजका गोडा छोयो, अन्तिममा गएर क्षमा मागे के जति गर्दा पनि हुँदैन, जति गर्दा पनि हुँदैन, गएर नुहाउँछन्, फेरि आउँछन्, रिसाउँदैनन्। ल हेर्नुहोस्, अन्तिममा ऊ अन्तिममा हार खायो र आएर महाराजका गोडामा पाउ पर्यो, क्षमा माग्यो उसले। भने महाराज तपाईँ साँच्चै सन्त हुनुहुँदो रहेछ, तपाईँ भित्र पक्कै पनि ईश्वर हुनुहुन्छ, तपाईँ ईश्वर हुनुहुन्छ, मैले यहाँलाई चिन्न सकिनँ। ल हेर्नुहोस्, अन्तिममा त्यो दुष्ट पनि सज्जनमा परिणत भयो कि। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, यसरी सुधारे यी सन्तले ती व्यक्तिलाई। त महाराजले उत्तर दिनुभयो, क्षमाको कुनै प्रश्न नै छैन, तिम्रै कारणले आज मलाई 108 पटक गोदावरी स्नानको पुण्य मिलेको छ, तिमीलाई मैले किन क्षमा दिने, तिमीले त झन् राम्रो काम पो गर्यौ त भनेर भन्नुहुन्छ सन्त। त ल हेर्नुहोस्, अब कस्तो कुरा, हामी त एकैपटक कसैले थुक्दियोस् त, हामीलाई नि थुक्नु परेन, हिँड्दै गर्दा अगाडि हाम्रै अगाडि मात्रै कसैले थुकोस् त, पारो तातेर आउँदैन र। हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, तर यहाँ सन्तले केही भन्नु भएन, जानुभयो, स्नान गरेर फेरि आउनुभयो। शान्ति त्यसैसँग बसिरहन्छ जो भित्रबाट ईश्वरसँग सम्बन्ध बनाउँछ। रिस गर्ने, डाहा गर्नेमा बाहिरबाट मात्रै शान्ति हुन्छ, उसको भित्र जलिरहेको हुन्छ, भित्रै उबलिरहेको हुन्छ। जो ईश्वरबाट टाढा रहन्छ त्यसलाई शान्ति कहाँबाट होला र, कहिले पनि हुँदैन। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, त कपिल भगवान भन्नुहुन्छ, माता जो ज्यादा सहन गर्छ त्यही नै सन्त बन्न सक्दछ। भक्तवत्सल भगवानको जय जय होस्। अतिशय विपत्तिमा पनि जो ईश्वरको अनुग्रह सम्झन्छ त्यही महान वैष्णव हो। ल हेर्नुहोस् है, दुष्ट मानिसले कसैलाई पनि असल देख्न सक्दैन। दुष्टहरूले तुकारामलाई गधा माथि बसाए नि। तुकाराम भन्ने एकजना हुनुहुन्थ्यो सन्त, गधा माथि बसाए। त तुकारामजी की पत्नीलाई बडा दुःख लाग्यो, तर तुकारामले उनीसँग भने, मेरा विठ्ठलनाथले मैले मानेको जो इष्टदेव भगवानले मलाई जुन गरुड पठाइदिनु भएको छ, म त्यसै माथि चढेको छु। अरूले गधा देखेका छन्, तर मैले त गरुड देखिरहेको छु। ल हेर्नुहोस् है, सबैले गधा देखे, तर तुकारामकी पत्नीले, ल हेर्नुहोस् है, सबैले गधा देखे, तर त्यसो भनेपछि तुकारामकी पत्नीले, अब जब तुकारामले यसो भन्नुभयो नि, पत्नी देवी मैले त गरुड देखिरहेको छु त भनिसकेपछि तुकारामकी पत्नीले पनि गरुड देखिन अरे के। जगतमा सबै कुरा सधैँ गर्नुपर्दछ, यसको मतलब भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, त जगतमा अन्धकारको अस्तित्व छ, त्यसकारण प्रकाशको मूल्य छ। सन्तको पहिलो लक्षण तितिक्षा हो र दोस्रो के हो, करुणा हो। तेस्रो लक्षण हो सबै देहधारी प्रति सुहृद भाव। अजात शत्रु, शान्त, सरल स्वभाव आदि पनि यी सन्तका लक्षण हुन्। शान्तिको परीक्षा प्रतिकूलतामा हुन्छ। अर्थ धन सम्पत्तिसँग त प्रतिदिन सम्बन्ध राख्छौ, तर त्यससँगै परमात्मासँग पनि सम्बन्ध राख्यो भने सम्पत्ति पाइने भयो र शान्ति पनि पाइने भयो। सम्पत्ति पनि प्राप्त भएको छ, शान्ति पनि मिलेको छ। आहा, कति राम्रो हुन्छ हैन। त भागवतकारले यहाँ भन्नुहुन्छ अगाडि गएर, यस जीवन गाडीको केवल फलेक नै फेर्नु पर्दछ। फेर्नु छ भनेको यस जीवन गाडीको केवल फलेक फेर्नु छ, कुनै पनि एउटा चिज फेर्नु छ। गाडी पहिले त गोरु गाडा हुन्थ्यो हैन, त्यसमा फलेक लगाइएको हुन्थ्यो। त अब कुनै पनि सवारी साधन सोचौँ हामीले, कुनै एक चिज फेर्नु छ भनेको ईश्वरका निम्ति केही न केही त्याग गर्न सक्नु पर्यो। त्यहाँ भएको चिज फाल्यो नि त फेर्दाखेरि त हैन। हो त्यस्तै हामीले पनि ईश्वरका लागि अलिकति केही न केही त्याग गर्न सक्नु पर्यो। सन्त पुरुष प्रभुको हितार्थ सर्वस्व त्याग गर्दछन्। मत कृते त्यक्त कर्माणि त्यक्त स्वजन बान्धवः भनेर यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। सन्तले त म अर्थात् परमात्माका लागि सम्पूर्ण कर्म आफ्ना सङ्गी सम्बन्धी त्याग गर्छन्। सन्त परमात्माका निम्ति संसारका विषयहरू बुद्धिपूर्वक त्याग गर्छन्।
भगवान परीक्षा गरेर मात्र आफ्नो गराउनुहुन्छ यसरी बताइएको छ। भगवानले परीक्षा नगरिकन त्यतिकै आफ्नो बनाउनुहुन्न। जस्तै म भोकले व्याकुल गराउँला, भोकै नै सुताउँला, शरीरलाई गलाइदिउँला अनि मात्रै उसलाई मालामाल गराउँला। अब भगवानले परीक्षा गर्नुहुन्छ नि त, पहिले व्याकुल बनाउनुहुन्छ, बिस्तारी हो अब मलाई छोडेन भनिसकेपछि उसलाई अथाह सुख दिनुहुन्छ। यो हो त भगवानले नरसिंह मेहताको कति पटक परीक्षा लिनुभएको थियो। हे भगवान, यस कलियुगमा तपाईँ जस्तो परीक्षा, तपाईँ यस्तो परीक्षा लिनुहुन्छ र त कोही तपाईँको सेवा गर्दैनन् त भनेछन्। एक दिन ल हेर्नुहोस् है, नरसिंह मेहता भन्ने हुनुहुन्थ्यो एकजना, भगवानले पटक पटक परीक्षा गर्नुहुँदो रहेछ। त यिनले यसै भन्दा रहेछ, भगवान परायण भएर भगवानका गाथाहरूको श्रवण कीर्तन गर्नुपर्दछ। भगवानमा नै चित्त रमाइरह्यो भने भक्तिको विकास हुन्छ। भगवानको कथा सुन्नाले श्रद्धा दृढ हुन्छ। त्यसपछि भगवानप्रति आसक्ति बढ्छ। आसक्ति बढ्नाले व्यसनात्मिका शक्ति प्राप्त हुन्छ। जसको भक्ति वासनात्मिका बन्ला त्यसको मुक्ति सुलभ हुन्छ। भक्ति जब व्यसन झैँ उत्कृष्ट बन्दछ तब ईश्वर नजिक पुर्याउँछ। यसरी बताइएको छ। यहाँ कपिल भगवान भन्नुहुन्छ, हे माता, तीव्र भक्ति बिना मुक्ति पाउन सकिँदैन। तीव्र भक्तिको अर्थ हो व्यसनात्मिका भक्ति। भक्त होस्, सल भगवानको जय जय होस्। तुकारामले भक्तको बडा राम्रो व्याख्या गर्नुभएको छ। एक क्षण पनि जो भगवानसँग विभक्त हुन पाउँदैन त्यही के हो, भक्त हो। तीव्रेण भक्ति योगेन भनेर बताइएको छ नि। भगवानबाट एक क्षण पनि जो विभक्त हट्न मान्दैन भने त्यो नै भक्त हो। यसरी बताइएको छ प्यारा भक्त भागवत। त माता देवहूतिलाई तीव्र भक्ति गर्ने आज्ञा दिएको छ। तीव्र भक्तिको अर्थ हो एक क्षण पनि ईश्वरसँग विभक्त नहुनु। यसरी प्राकृतिक गुणद्वारा निष्पन्न शब्दादि विषयको त्याग गरेर वैराग्ययुक्त ज्ञानबाट, योगबाट र म प्रति गरिएको सुदृढ भक्तिबाट मानिसले आफ्नो यसै देहमा आफ्नो अन्तरात्मा समानको मलाई प्राप्त गर्दछ भनेर भगवान भन्नुहुन्छ। ल हेर्नुहोस्, भगवानको अहैतुकी निष्काम भावना भक्तिभन्दा श्रेष्ठ छ। कपिल भगवान माता देवहूतिलाई भन्नुहुन्छ, यी सब जो दृश्य समान छन् नि ती सत्य होइनन्। स्वप्न असत्य हुँदा हुँदै पनि सुख दुःख दिन्छ नि, होइन? सपनामा कति दुःख देख्नुहुन्छ होला हजुरहरूले। जस्ता प्रकार स्वप्न देख्नेलाई आफ्नो टाउको नकाटिए पनि उसलाई काटिएको भ्रान्ति हुन्छ। कोही बेला आफ्नो शिर नै नभएको भ्रान्ति हुन्छ, आफू मरेको सपना देखिन्छ अनि आफै रुन थाल्दछ। त्यस्तै प्रकारले अविद्याका कारण जीवात्मालाई सब यो के भइरहेको छ, भ्रान्ति भइरहेको छ। त्यो सत्य हो, त्यो सत्य हो, त्यो सत्य हो। ल यसलाई के भनिन्छ? माया भनिन्छ। वस्तु नभए पनि त्यो स्वप्नमा देखिन्छ। त्यस्तै किसिमबाट तात्विक दृष्टिले केही नहुँदा पनि जाग्रत अवस्थामा माया र अज्ञानका कारणले सब कुराको आभास हुन्छ। यसरी बताइएको छ। कपिल अगाडि भन्नुहुन्छ, माता, जगत स्वप्न जस्तो लाग्छ। कसैलाई जगतको पदार्थका निम्ति मोह नजागोस् भनेर यो सिद्धान्त भागवतमा बराबर भन्ने गरिन्छ, बारम्बार भन्ने गरिन्छ। संसारका विषयप्रति पूर्णतः वैराग्य होस् भनेर यसो भनिएको। सांसारिक सुखको उपभोगको लोभ रहेसम्म अब यहाँ साधु सन्तले भन्नुहुन्छ कि यो सुखको उपभोगको लोभ रहेसम्म सुतेको सुतै छौ तिमी। जागा हुनेले नै कृष्णलाई भेट्दछ। भगवान श्रीकृष्णलाई प्राप्त गर्ने भनेको कसले? जागा हुने व्यक्तिले। सुते गर्नेले के भेट्छ? सुख भोग्ने इच्छा बडा दुःखद छ। भगवानका ध्यानमा जगत बिर्सिएपछि ब्रह्म सम्बन्ध जोडिन्छ। ध्यान गर्दा पहिले शरीर स्थिर गर, फेरि आँखा स्थिर गर र अन्त्यमा मन स्थिर गर। यसरी बताइएको छ। शरीर र आँखा स्थिर नभएसम्म मन स्थिर हुन पाउँदैन। आँखामा श्रीकृष्ण स्थिर भएपछि मन शुद्ध हुन्छ। भागवत गोवर्धन नाथको स्वरूप हो, हामीले यसरी बुझ्नु पर्दछ। श्रीकृष्णको स्वरूपमा ध्यान राखेर कथा सुन्नु पर्दछ। आँखा श्रीकृष्णमा र प्राण कानमा स्थिर गरेर कथा सुन्नु पर्दछ। यसरी बताइएको छ। श्रीमद् भागवत कथा सुन्दाखेरि ध्यान गर्नेले एक आसनमा बसोस् र मन स्थिर गरोस्।
ध्यान गर्दाखेरि संसारलाई मनबाट बाहिर निकालिदेऊ। ध्यान गर्नाले मन स्थिर हुन्छ। बिना ध्यानको दर्शन परिपूर्ण हुँदैन। भोग भूमिमा बसेर भगवानको ध्यान गर्नु बडा अप्ठ्यारो काम हो। संसारमा बसेर ज्ञान भक्तिमा निष्ठा राख्न सजिलो छैन। भूमिको मनमाथि प्रभाव पर्छ नै। ध्यान गर्नेले पवित्र र एकान्त स्थानमा बसेर ध्यान गर्नु आवश्यक छ। ध्यान गर्दा के चाहिन्छ हामीलाई? एकान्त पवित्र स्थान चाहिन्छ। कपिल भगवान भन्नुहुन्छ, माता जसलाई ध्यान गर्नु छ त्यसले परिमित मात्रामा पवित्र भोजन गरोस्। आहार सात्विक र थोरै हुनुपर्दछ। जसलाई अजीर्ण हुन्छ त्यसले ब्रह्मचर्यको सेवन गर्न सक्दैन। ध्यान गर्नेले चोरी नगरोस्। अस्तेयम मानिस कतिपटक आँखा र मनले पनि चोरी गर्छ। अन्य वस्तु सरह मानसिक चिन्तन पनि चोरी हो। यसरी बताइएको छ, जो ध्यान गर्न चाहन्छ त्यसले ब्रह्मचर्यको पालन गर्नुपर्दछ। सबै इन्द्रियले ब्रह्मचर्यको पालन गरोस्। कति मानिस यसरी शारीरिक ब्रह्मचर्यको पालन गर्छन् तर मानसिक ब्रह्मचर्यको पालन भने गर्दैनन्। शारीरिक ब्रह्मचर्यको चाहिँ पालन गरेको देखिन्छ कतिपय ठाउँमा, तर मनले भने ब्रह्मचर्य, दिमागले भने ब्रह्मचर्य पालन गरेको हुँदैन। विभिन्न खराब कुराहरू सोचिरहेको हुन्छ। ब्रह्मचर्यको मानसिक भङ्ग शारीरिक भङ्ग जस्तै हो। मनले गर वा आँखाले गर, तर त्यो चोरी त चोरी नै हो नि। त्यसकारण प्रत्येक इन्द्रियले ब्रह्मचर्यको पालन गर। केवल शरीरले मात्र होइन, मनले पनि ब्रह्मचर्यको पालन गर्नुपर्दछ। एक दिनको ब्रह्मचर्य भङ्गले 40 दिनसम्म मन स्थिर हुन पाउँदैन। यसरी बताइएको छ। बरु शारीरिक चाहिँ ब्रह्मचर्यले त्यस्तो साह्रो ठुलो असर नगर्ला, तर झन् मानसिक ब्रह्मचर्यले त झन् धेरै बेलासम्म सोचाइरहन्छ क्या व्यक्तिलाई। देहको भाव रहेसम्म धर्मलाई नछोड्नु। यसपछि विधि बताइएको छ, त्यसको वर्णन अघि नै यहाँ भइसकेको छ प्यारा भक्त भागवतहरू। कपिल भगवानले माता देवहूतिलाई ध्यान गर्न भनेर यसरी आदेश दिनुभएको छ। ध्यान गर्नुपर्दछ। के गर्नु पर्यो? ध्यान गर्नु पर्यो। भक्तवत्सल भगवानको जय जय होस्। त यस्ता प्रकारले यहाँ बताउनुहुन्छ, एक शुद्ध आसनमा बस्नु पर्यो। ध्यान गर्दाखेरि सांसारिक मनबाट बाहिर चाहिँ निक्लिन पर्यो। यो संसारलाई मनबाट बाहिर निकाल्नु पर्यो। ध्यान गर्नाले मन स्थिर हुन्छ। यही कुराहरू छन्। त कपिलले मातालाई भन्नुहुन्छ, जसलाई ध्यान गर्नु छ त्यसले परिमित मात्रामा पवित्र भोजन पनि गर्नुपर्दछ। यदि भोजन पवित्र भएन भने नि ध्यानमा कहाँ मन लाग्दछ र? जस्तै कुनै पनि व्रतमा हामीले भन्ने गर्दछौँ, भोजन शुद्ध सात्विक गर्नुपर्दछ है। खराब भोजन गर्यो भने त के हुन्छ? काम वासना उत्पन्न हुन्छ। नगर्ने कार्य गरिएला। अनेक प्रकारका खराब कुराहरू सोचिएला। त्यसले कहिले पनि उँभो लगाउँदैन। त्यसैले के गर्नु पर्यो? खानपान पनि शुद्ध हुनु पर्यो। आहार सात्विक र थोरै हुनुपर्दछ। जसलाई अजीर्ण हुन्छ त्यसले ब्रह्मचर्यको सेवन गर्न सक्दैन। यसरी बताइएको छ। ध्यान गर्नेले चोरी नगरोस्। अस्तेय मानिस कतिपटक आँखा र मनले पनि चोरी गरिरहेको हुन्छ कि अन्य वस्तु सरह मानसिक चिन्तन पनि चोरी हो। जो ध्यान गर्न चाहन्छ त्यसले ब्रह्मचर्यको पालन गर्नुपर्छ। सबै इन्द्रियले ब्रह्मचर्यको पालना गरोस्। कति यहाँनिर मैले अघि भनेको थिएँ नि प्यारा भक्त भागवतहरू। अब शारीरिक ब्रह्मचर्य त पालन गरेको हुन्छ, मानसिक पनि ब्रह्मचर्य पालन गर्नु पर्यो नि त। ल हेर्नुहोस् है, यो कुरा यहाँनिर धेरै कुरा बताइएको छ। भगवानले भन्नुभएको छ, कपिल भगवानले देवहूतिलाई, माता तपाईँले पनि ध्यान गर्नुपर्दछ। ध्यान बिना ईश्वरको अनुभव हुन सक्दैन। रातनी सुत्नुभन्दा अगाडि ईश्वरकै ध्यान गर्नुपर्दछ भन्नुहुन्छ उहाँ। माता परमात्माका अनेक स्वरूप छन्। यी मध्ये कुनै पनि इष्टदेव मानेर ध्यान गर्दा हुन्छ। कुनैलाई पनि भगवान श्रीरामलाई इष्टदेव माने पनि भयो, भगवान श्री शिवजीलाई इष्टदेव मानेर ध्यान गरे पनि भयो, भगवान श्री कृष्णलाई इष्टदेव मानेर ध्यान गरे पनि भयो। कुनै पनि नाम स्वरूपहरू धेरै छन् भगवानका, तीमध्ये कुनै एकलाई सम्झेर ध्यान गर्नु। व्यासले कुनै विशेष स्वरूपका आग्रह गर्नु भएन। यहाँनिर जुन स्वरूपको मन पर्छ उसैको ध्यान गर्नु पर्यो। हे माता, तपाईँ चतुर्भुज नारायणको ध्यान गर्नुहोस्। तपाईँ चाहिँ के गर्नुहोस्? चतुर्भुज नारायणको ध्यान गर्नुहोस्। ध्यान गर्नुभन्दा अघिबाट ठाकुरसँग सम्बन्ध स्थापित गर्न जरुरी छ। दास्य भक्तिमा पहिले चरणमा दृष्टि स्थिर गर्नुपर्दछ। के गर्नु पर्यो? पहिले चरण तल खुट्टाबाट सम्झिँदै जानु पर्यो। ल हेर्नुहोस् है, ध्यान गर्ने पनि विधि प्रक्रिया छन्, आरती गर्ने पनि विधि प्रक्रिया छन् नि। जस्तै तलबाट पाउमा अनि उँभो हामीले घुमाउँदै लाने, त्यस्तै ध्यान पनि हामीले कहाँबाट गर्नु पर्यो? पहिले चरण कमल तल पाउको ध्यान गर्नु पर्यो, अनि पाउबाट उँभो। बारम्बार मनलाई कुनै पनि एक स्वरूपमा स्थिर गर्नुपर्दछ। ध्यानमा तन्मय भएपछि संसार विस्मरण हुन्छ। ध्यानमा देह भाव र जगत भाव विस्मृत हुन्छ।
जसै संसारको विस्मरण हुँदै जान्छ तसै प्रभु स्मरणमा आनन्द आउन थाल्दछ। चिनीको एउटा पुतली समुद्रको गहिराई नाप्नलाई भित्र गयो तर गएको गई भयो। परमात्मा समुद्र जस्तै व्यापक हुनुहुन्छ, विशाल हुनुहुन्छ। ज्ञानी पुरुष परमात्मा स्वरूपसँग त्यसरी नै पग्लिन्छ। ध्यान गर्ने मानिस ध्यान गर्दा गर्दै ध्येयमा मिल्न जान्छ। यही अद्वैत हो। ध्यान गर्ने मानिसको अहम वा मेरोपन ईश्वरसँगै मिल्छ। देहभाव विस्मृत भएपछि जीव र शिव एक हुन्छ, यसरी बताइएको छ। केही ज्ञानीहरू भेदभावले ध्यान गर्दछन् त केही ज्ञानीहरू अभेद भावले पहिले भेदभावबाट ध्यान गर्दछन् र पछि अभेद भावले फेरि जीवको जीवत्व ईश्वरमा मिल्न जान्छ। जीवत्व स्वतन्त्र बस्न पाउँदैन। जसरी किराले भमराको स्मरण गर्दै स्वयं भमरो हुन्छ, त्यसै गरी जीवले ईश्वरको चिन्तन गर्दा गर्दै ऊ पनि प्रभुमय हुन जान्छ। दुवैको मिलन भएपछि जीव भाव रहँदैन। तुलसीदासले रामचरितमानसमा भन्नुभएको छ, सोही जानै जे देहु जनाई जान त तुमै तुमै होइ जाई, यसरी यहाँ भन्नुभएको छ। तर त्यसलाई कसले थाहा पाउन सक्छ? जसमाथि ती प्रभु स्वयं कृपा गर्नुहुन्छ उसैले भगवानलाई थाहा पाउन सक्छ, ईश्वरलाई थाहा पाउन सक्छ। थाहा पाएपछि ऊ प्रभुमा तन्मय हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। ध्याता जुन स्वरूपको ध्यान गर्छ त्यही ध्येयको शक्ति ध्याता र ध्यानकर्तामा आउँछ। शङ्कराचार्यका जीवनको एउटा प्रसङ्ग छ प्यारा भक्त भागवतहरू। एउटा यवनले भनेछ, म भैरव यज्ञ गर्न चाहन्छु। भैरव यज्ञमा पृथ्वीका चक्रवर्ती राजाको टाउको आहुति दिनुपर्दछ। हेर्नुहोस्, कसको? केमा? भैरव यज्ञमा। त्यो त पाइँदैन। अब त्यसकारण तिमी नै आफ्नो शिर देऊ। तिमीले नै भनेका छौ कि आत्मा देहबाट भिन्न छ, परमात्माबाट भिन्न छ। देहदानबाट तिमी मर्ने छैनौ, त्यसकारण शिर मलाई देऊ। त यसरी भनेछ क्या त्यो एउटा व्यक्तिले। कसलाई? शङ्कराचार्यलाई यसरी भनेछ। तपाईँ नै दिनुहोस् अथवा तिमी नै दिनुहोस्, त्यतिखेरको भाषा होइन, यसरी भनेछ। त शङ्कराचार्यले भन्नुभयो, मेरो शिरबाट यदि तिम्रो काम बन्न सक्छ भने लौ लैजाऊ भन्नुभएछ। शङ्कराचार्यको देहाभिमान हटिसकेको थियो, त्यसकारण उनले शिर दिन तयार हुनुभयो। उनले भन्नुभयो, जब शिष्य यहाँ नहोला म ध्यान मग्न हौला तब आएर मेरो शिर लिएर जानु भनेर शङ्कराचार्यले भनिदिनु भएछ। एक दिन मठमा जब अरू कोही थिएनन् तब त्यो यवन शिर लिन भनेर आयो। भगवान शङ्करका शिष्य पद्मपाद जो नृसिंह स्वामीका भक्त थिए, उनलाई गङ्गा किनारमा धेरै पटक अपशगुन भयो। त्यो समयमा यता गुरुको यस्तो हालत हुँदैछ भन्ने कुरो त अपशगुन भयो, लक्षण आयो। त्यसकारण उनी दौडिँदै दौडिँदै आश्रममा फर्किएर आए। उनले त्यहाँ देखे एक यवन तरबार लिएर गुरुका शिरमा प्रहार गर्न तर्खरमा थियो। त पद्मपादले क्रोधसँग सिंह भनेर त्यस यवनलाई चिथोरेर मारिदिए। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, त्यो शक्ति थियो। जे बन्न मन लाग्यो त्यही बन्न सक्थे क्या पहिली व्यक्ति। त शङ्कराचार्यकै शिष्य त के भनेर सिंह भनेर त्यो यवनको हत्या गरिदिए। ल हेर्नुहोस्, यो प्रसङ्गले हामीलाई के सिकाउँछ भने उपासकमा उपास्यको शक्ति आरोपित हुन्छ। नृसिंह स्वामीको ध्यान गर्नाले पद्मपादमा नृसिंहको आवेश उत्रिएर आयो। ल हेर्नुहोस् है, सुखदेव वर्णन गर्नुहुन्छ, रक्सीबाट मदान्त भएका व्यक्तिलाई देहाभिमान रहँदैन। त्यस्तै प्रकार ध्यान गर्दै जो देहभाव बिर्सिन्छ त्यो भगवानका पछि हुन्छ। प्रभु प्रेममा जो पागल भएको छ त्यो सुखी हो र अन्य सबै दुखी हुन्। भगवानका सिवाय अरू कोही छँदै छैन। त्यस समयमा द्रष्टा पनि भगवत रूप हुन्छ। यो अपरोक्ष साक्षात्कार हो। यस्तो तन्मयता भएपछि भक्ति सुलभ हुन्छ। कपिलले उपदेश दिनुहुन्छ अगाडि गएर। कपिल भगवानले माता यी सबको अपेक्षा श्रीकृष्णको ध्यान गर्दै जो व्यक्तिले देहभाव बिर्सिन्छ नि त्यो सर्वश्रेष्ठ हो भनेर यहाँनिर यो ज्ञान दिन खोज्दै हुनुहुन्छ। प्रेम अनन्य हुन्छ। तपाईँले कृष्णको स्मरण गर्नुभयो भने उहाँले तपाईँलाई बिर्सनु हुने छैन। त एकपटक ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नारद वैकुण्ठ लोकमा आउनुभएछ। ल हेर्नुहोस् है, त लक्ष्मी त्यहाँ हुनुहुन्थ्यो तर भगवान देखिनु भएन। यताउति खोलेपछि उनले देखे भगवान ध्यान लगाएर बस्नुभएको थियो। त नारदले कसको ध्यान गर्नुभएको भनी भगवानलाई सोधेछन्। त्यो समयमा त भगवानले जवाब दिनुभयो, म आफ्ना भक्तको ध्यान गरिराखेको छु भनेर भगवानले जवाब दिनुभएछ। भगवान आफ्ना प्रिय भक्तको ध्यान गर्नुहुन्छ अरे कि। नारदको कौतूहलता मेटिएन। फेरि सोध्नुभयो, यो वैष्णव के तपाईँभन्दा पनि श्रेष्ठ छन् त? तपाईँका भक्त?
त तपाईँ उनीहरूको ध्यान गर्नुहुन्छ के हो यो कुरो? त भगवान्ले भन्नुभयो हो उनीहरू मभन्दा पनि श्रेष्ठ छन्। तब नारदले भन्नुभयो कृपया आफ्नो कुरा सिद्ध गरेर देखाउनुहोस्। त्यसो भए तपाईँभन्दा पनि श्रेष्ठ छन् भनेर तपाईँले भन्नुभएको छ, अब त्यो कुरा सिद्ध त गर्नु पर्यो। त भगवान्ले प्रश्न गर्नुभयो जगतमा सबभन्दा ठुलो को छ भनेर प्रश्न गर्नुभयो। नारदले भन्नुभयो पृथ्वी। त प्रभुले भन्नुभयो पृथ्वी त शेषनागको शिरमाथि आधारित छैनन् र? भगवान्ले प्रश्न गर्नुभयो नारदजीलाई। ल नारदजीले भन्नुभयो सिद्ध गरेर देखाउनु भनेर। हेर्नुहोस् है प्यारो भक्त भागवत। त्यसो भए अब सबैभन्दा ठुलो को हो त? भगवान्ले भन्नुभयो यो सबैभन्दा ठुलो तिमीलाई पृथ्वी लाग्छ होइन? हो। त्यसो भए त पृथ्वीलाई त केले धारण गरेका छन्? शेषनागले। अब को ठुलो भयो ल भन त? फेरि त्यसलाई कसरी श्रेष्ठ मान्ने? नारदले त्यसो भए त शेषनाग ठुला हुन् भनेछन् नि। अनि भगवान्ले भन्नुभयो त्यो कसरी ठुलो भयो त शेषनाग? त्यो शङ्करको हातको चुरा हो अथवा शङ्करको गलामा बसेको छ। भगवान् शङ्करले त्यो शेषनागलाई बोक्नु भएको छ। अत शेषभन्दा शिव महान भयो कि भएनन्? अब उनीभन्दा ठुलो त फेरि रावण हो। ल हेर्नुहोस् है प्यारो भक्त भागवत भनिदिँदै हुनुहुन्छ भगवान्ले यहाँ। ल अब शिवजी ठुलो हुनुभयो। अब शिवभन्दा महान रावण भयो फेरि, किनभने उसले कैलाश पर्वत उचालेको थियो। जस्तै ब्रह्माण्ड उचालेको छ त्यो शेषनागलाई भगवान् शिवले धारण गर्नुभएको छ। भगवान् शिव नै बस्ने त्यो कैलाशलाई त रावणले उचालेको थियो एकचोटि। त रावण पनि कसरी ठुलो भन्ने? अब रावण ठुलो त भयो तर अब उसलाई पनि कसरी ठुलो भन्ने? किनभने बलिले उसलाई काखी मुनि च्यापेर सन्ध्या गर्थे अरे। हेर्नुहोस् है प्यारो भक्त भागवत बलिले बलि भन्न आएको छ के बालीले? प्यारो भक्त भागवत बलि होइन बालीले चाहिँ जो सुग्रीव र बाली हजुरहरूले थाहा छ त भगवान् श्रीरामले वध गर्नुभएको थियो। तिनै बालीले रावणलाई काखीमा च्यापेर जहिले डिस्टर्ब गर्थे अरे क्या बाली। जब बाली चाहिँ जबमा बसेका हुन्थे अरे रावण हुने जहिले चाहिँ डिस्टर्ब गर्ने जहिले चाहिँ त्यहाँनिर जब गर्न नदिने अनेक यताउता गर्ने हरेक कुरा गर्ने। त बालीलाई रिस उठेछ च्याप्पा समातेर चाहिँ आफ्नो काखी मुनि च्यापेर चाहिँ बलिले सन्ध्या गर्थे अरे कि। तब ठुला को भए? बाली भए। त बाली पनि कसरी ठुलो भयो भनेर भन्ने त? किनभने उसलाई त भगवान् श्री रामचन्द्रले मार्नु भएको थियो। अब को ठुलो हुनुभयो? भगवान् श्री रामचन्द्र हुनुभयो। नारद अब तपाईँ भन्नुहोस्, तपाईँ नै भन्नुहोस्, तपाईँ नै श्रेष्ठ हुनुहुन्छ। तपाईँ भन्नुहोस् त अब के को श्रेष्ठ भए? त यहाँ नारदजीले भने अन्तिममा आएर घुम्दै घुम्दै कहाँ आइपुग्यो? फेरि आफैमा आइपुग्यो नि। त नारदजीले भन्नुभयो तब त त्यस्तो हो भने त फेरि तपाईँ नै श्रेष्ठ हुनुभयो। त भगवान्ले भन्नुभयो होइन होइन म पनि कसरी श्रेष्ठ? म पनि श्रेष्ठ छैन। मेरा अपेक्षा मेरा भक्तजन श्रेष्ठ छन् किनभने म भक्तको हृदयमा अटाएको छु। किनभने मलाई धारण गर्नेवाला को छन्? मेरा भक्त छन्। भनिसकेपछि मलाई बोक्नेवाला पनि को भए? मेरा भक्त भए। त भक्तभन्दा ठुलो अरू को भयो त? अन्तिममा गएर कहाँ टुङ्ग्यो? भक्तमा भक्त होस् भगवानको जय जय होस्। किनभने म भक्तहरूको हृदयमा हटाएको छु। मलाई आफ्ना हृदयमा राखेर भक्तजनहरू सारा व्यवहार चलाउँछन्। अथ यी ज्ञानी भक्त नै सबभन्दा र सबैभन्दा श्रेष्ठ हुन्। भगवानका भक्त भगवानभन्दा पनि अगाडि छन्, बढी छन्। राम से अधिक राम कर दासा। मेरो निष्काम भक्त कुनै प्रकारको मुक्तिको इच्छा गर्दैन। मेरो सेवा बाहेक ऊ कुनै अरू इच्छा पनि राख्दैन। सालोक्य षष्ठी सामीप्य सारूपैकत्व मप्युत दीयमानम न गृह्णन्ते बिना मस्सेवनम जनः। यहाँ यसरी बताइएको छ मेरा निष्काम भक्त मेरा सेवालाई छाडेर सालोक्य षष्ठी सामीप्य सारूप्य सायुज्य मुक्तिलाई पनि स्वीकार गर्दैनन्। नरसिंह मेहताले पनि यस्तै कुराहरू गाउनु भएको छ प्यारो भक्त भागवत। हरिजन मुक्ति नचाहेर जन्म जन्ममा भगवानको नित्य सेवा कीर्तन उत्सव गरेर नन्द कुमारको दर्शन गर्न पाइयोस् भनेर यसरी भन्दछन्। अनि अवतार चाहन्छन्। वृन्दावन धन्य छ, लीला धन्य छ भगवानको। ती व्रजवासीहरू पनि धन्य छन् जसका आँगनमा अष्टमहासिद्धि उभिएका छन् र मुक्ति जसकी दासी हुन्। ब्रह्मलोकमा पनि जो प्राप्त हुन सक्दैन यस्तो श्रेष्ठ पदार्थ भक्ति केवल पृथ्वीमा मात्र पाइन्छ। मेरा भक्तजनले मेरो प्रेम रूपी अप्राकृत स्वरूप प्राप्त गर्छन् तर देह र ज्ञानमा आसक्त पुरुषले अधोगति पाउँछन्। कपिल भगवान भन्नुहुन्छ माता अरू म अब के भनौँ? ईश्वरसँग टुक्रिएको जीव कहिले सुखी हुन सक्दैन। वृद्ध अवस्थामा यो शरीर जर हुन्छ तर मन बुद्धि तन्नेरी नै भइरहेको हुन्छ। शरीरले काम गर्न सकिरहेको छैन, हुँदैन, तर मन भने बुढो हुँदैन। यौवनमा जेको उपभोग भएको थियो त्यसै सुखलाई बराबर सम्झिरहन्छ।
भगवानको चिन्तन हुन नसकेमा केही हानि छैन, तर सांसारिक विषयको चिन्तन त कहिले पनि गर्नु हुँदैन, यसबाट भने हानि हुन्छ। वृद्ध अवस्थामा दुःख सहनुपर्छ, सेवा कसैले गर्दैनन्। यदि तिमी आफ्ना मातापिताको सेवा गर्छौ भने तिम्रो वृद्ध अवस्थामा तिम्रा सन्तानले तिम्रो सेवा गर्दछन्। अब अहिले मातापिताको सेवा गर्दैनौ कसैले भने, कसैले गर्दैनन् भने आफ्नो पनि गर्दैनन्, पछि यो कुरो बुझ्नु पर्यो। आफूले चाहिँ नगर्ने अनि आफ्नो चाहिँ अरूले गरोस् भनेर भन्ने यो हुन्छ, हुँदैन। मातापिता, गुरु, अतिथि र सूर्य यी 5 यस संसारका प्रत्यक्ष देवता हुनुहुन्छ। उहाँहरूको सेवा गर्नुपर्दछ भक्तहरू। सद्भगवानको जय जय होस्। मानिससँग वृद्ध अवस्थामा धन भएन भने त्यसको दशा कुकुरको जस्तो हुन्छ। गृहपाल इव हरन। वृद्ध अवस्थामा दुखी भए पनि ममता माया छुट्दो रहेनछ। अरूलाई सुखी गरायो भने सुखी हुनेछौ। वृद्ध अवस्थामा शरीर दुर्बल भएपछि पनि सत्सङ्ग र भजन गर्नाले मन र जिब्रो तरुण हुन जान्छ। वृद्ध अवस्थामा यस जिब्रोले अति नै सताउँछ। पाचन शक्ति ठिक नभए पनि बारम्बार खाने इच्छा गर्दछ नि, होइन? मिठो मिठो खोज्दछ, पाचन शक्ति भने घटेर गइसक्यो। शरीर ठिक रहेसम्म आफ्नो जित छ। अब यतिकैमा प्रभुलाई प्रसन्न गर्यो भने संसार सागरबाट पार तरिहाल्यो। अब शरीर जर्जर पनि भयो, अब खाएको पनि पच्दैन, निन्द्रा पनि लाग्दैन, अरे छटपटी। तब यो समयमा न भजन हुन सक्दछ न भोजन हुन सक्दछ। भोजन पनि हुँदैन, भजन पनि हुँदैन। ल हेर्नुहोस्, बुढो खाटमा सुतिरहेको छ, होइन? वृद्ध अवस्था, बुढो शरीर सुतिरहेको छ, दिशा पिसा पनि ओछ्यानमै छ। ल हेर्नुहोस्, केही पापीहरूलाई त यसै लोकमा नरक यातना भोग्नु पर्दछ नि। मृत्युको 6 महिना अगाडिदेखि यमदूतको स्वरूप दर्शन हुन्छ। अति पापीलाई त वृद्ध अवस्थामा यमदूत देखानै पर्छन्, यसरी बताइएको छ। जसका निम्ति पानी जस्तो पैसाको खोलो बगायो उनीहरू नै त्यस मरणको किनारमा पुगेको चाहिँ बुढाको मरणलाई हतारिएर बाटो हेरिरहेका हुन्छन्। ल हेर्नुहोस्, मर्दा पनि हामीलाई केही दिएर जाला भन्ने सोचेर अप्त वर्गले उसको सेवा गर्दछन्। वृद्ध अवस्थामा पनि नि उसँग धन होला, कहीँ लुकाएको होला, कसैलाई दिएको होला, भा मर्ने बेलामा बताइहाल्छन् कि भनेर पनि सेवा गर्छन् अरे क्या कलिजुगका जनहरूले। यसरी गर्छन्। राम्रो निस्वार्थ भावले सेवा गर्दैनन्। सबै स्वार्थी नाता कुटुम्ब आइपुग्छन्। नाता कुटुम्बलाई भागवतले त स्याल कुकुर जस्तो भनेर बताएका छन्। ल हेर्नुहोस्, यो मैले बताएको होइन नि, फेरि प्यारो भक्त भागवतहरू मलाई भन्नु होला। छोराछोरीहरू पनि बडा लोभी हुन्छन् नि। बाबु बिरामी भएको समाचार सुन्नासाथ दौडिएर आउँछन्। पिता त के हुन्, मरी। अब यहाँ दौडेर आउँछन् प्यारो भक्त भागवतहरू। जब बिरामी हुनुभएको छ अनि बिरामी भइसकेपछि दौडेर आउँछन् अनि भन्छन्, पिता म तपाईँको फलानु, म तपाईँको यो नाम गरेको छोरो, मलाई चिन्नु भएन। ल हेर्नुहोस्, अब प्यारो भक्त भागवतहरू तर अब अलिकति पनि आफूले प्रकाश दिन सकेको छैन, आफूले चिनाउन सकेको छैन। आफू बडा रोइरहेको छ। पितामाता अन्तिम अवस्थामा हुनुहुन्छ, आफू रोइरहेको छ। अगाडि सेवा छैन, पछाडि रोएर के गर्ने? स्त्री या सन्तान कोही साथमा जाँदैन। जाने बेलामा त अन्तिममा आफू एक्लै हो। ल हेर्नुहोस्, यो व्यक्तिमा छ ज्ञान तर पनि यतापट्टि ध्यान जाँदैन। कोही पनि जाँदैन नै, आफ्ना साथमा सबै आफै जानुपर्दछ। आफ्नो साथमा आफूले गरेको पाप र पुण्य मात्रै साथमा जान्छ। पाप गरेको छ भने त्यही पाप साथमा जान्छ, पुण्य गरेको छ भने त्यही पुण्य साथमा जान्छ। अरू त कोही पनि जाँदैन भन्ने कुरा पनि थाहा छ, विवेक पनि थाहा छ। विवेक पनि छ, अगाडि अगाडि आउँथ्यो, तर त्यो बेलामा आफूले केही जपिएन पनि, कसैलाई केही समर्पण पनि गरिएन। अब अन्तिममा त त्यो विवेक पनि आउँदैन। त यमदूतले त्यस जीवलाई शरीरबाट बाहिर तानेर निकाल्छन्। अन्तकालमा 2 यमदूत आउँछन्, यसरी बताइएको छ। पुण्य पुरुष र पाप पुरुष, यी दुवै यमदूतले जीवात्मालाई मार्दछन्। पुण्य पुरुष जीवलाई भन्छ, पुण्य गर्ने अवसर तिमीलाई दिएका थियौँ, तैपनि तिमीले पुण्य कमाएनौ। मर्ने बेलामा जीव बडा छटपटाउँछ नि। यमदूतहरूको गति पैतालादेखि आँखासम्मको हुन्छ, यसरी बताइएको छ। ब्रह्मरन्ध्रमा जसले आफ्नो प्राण स्थिर गर्न सक्छ त्यसको यमदूतले केही बिगार गर्न सक्दैनन् अरे। ब्रह्मरन्ध्रबाट जसको प्राण निक्लिन्छ नि उसलाई यमराजले तानेर लान सक्दैनन्, किनभने उँधोबाट यमराजले प्रवेश गर्छन् अनि उँधैबाट हाम्रो प्राण गयो भने त तुरुन्त च्याप्पा समातेर लाने हो, होइन? पापी व्यक्तिको उँधैबाट प्राण जान्छ। त धर्मात्मा व्यक्तिको उँभोबाट प्राण जान्छ, उँधोबाट यमराज पस्दैछन्, यमराजका दूतहरू पस्दैछन्, उँभोबाट प्राण गयो भने गयो, फेरि भगवान्मा लिनुहुन्छ,
ल मृत्यु पछाडि पुनर्जन्म सम्झना हुँदैन। स्थूल शरीरभित्र सूक्ष्म शरीर हुन्छ, सूक्ष्म शरीरभित्र कारण शरीर हुन्छ, सूक्ष्म शरीरभित्र बसेका वासनाहरू पनि कारण शरीर हुन्। यमदूत जीवात्मालाई त्यससँगै यमपुरी लैजान्छन्। अतिशय पापी व्यक्तिका निम्ति यमपुरीको मार्ग भयङ्कर हुन्छ। अतिशय पापीका लागि यसरी बताइएको छ। पापीले तातो बालुवामा हिँड्नु पर्दछ। यसरी बताइएको छ। जीवात्मालाई उसले गरेका पापको सूची यमको राजसभामा चित्रगुप्तले सुनाउँछन् अरे। यसरी बताइएको छ। सबै सूची नि 1 नम्बर 2 नम्बर गर्दै पढेर सुनाउँछन्। 14 राक्षसीहरू पनि उपस्थित गराइन्छन्। ती साक्षी हुन्। के अरे 14 साक्षी भनेको राक्षसी भनिएको छ। 14वटा साक्षी हुन्छन् अरे के यसको मतलब भन्न खोजेको यो। अब जो पृथ्वी चन्द्र सूर्य आदि गरेका 14 हुन्छन्। जीवात्मालाई उसका पापहरूको अनुसार नरकमा दण्ड दिइन्छ। यदि कसैको पाप पुण्य समान भयो भने उसलाई चन्द्रलोकमा पठाइन्छ। पुण्यको समाप्तिपछि जीवले फेरि मनुष्यलोकमा जन्म लिनु पर्दछ। कति जन्म मरणको दुःख उसले भोग्नु पर्दछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी यहाँनिर यो उपदेश दिइराख्नु भएको छ। आफ्नी मातालाई सारा ज्ञान दिइराख्नु भएको छ है पुत्रले छोराले। ल हेर्नुहोस् त अगाडि कस्तो प्रसङ्ग आउँछ भोलिको भागमा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको